Hello guys and welcome to the Jungle Loft. So, आज हामी चाहिँ यो बच्चालाई यसको आमा चाहिँ बिरामी भएर मर्यो र बच्चाहरु चाहिँ यति सानो सानो छ र आज तपाईहरुलाई चाहिँ म अब यो सानो सानो बच्चाहरुलाई कसरी फिड गराउने भनेरको बारेमा भन्छु अब इनहरुलाई ठूलो दाना त हामीले दिन सकिँदैन त्यसैले हामीले चाहिँ के गरेका छौं भने बच्चालाई खुवाउने जुन सेरलेक हुन्छ मान्छेको सेरलेक हो त्यो युज गरेका छौं र यो चाहिँ सेरलेक हो र यो सेरलेक चाहिँ हामी यो सिरिन्जमा भरेर यो बच्चालाई खुवाउँछौं तपाईको यदि इनहरुको आमा बाबु पनि ठीक छ सबै कुरा ठीक छ भने त्यही पनि बेलका बेलका यसो एकचोटी पोटा आफ्नो चेक गरेर यो खुवाउँदाखेरि सबसे राम्रो हो ल हेर्नु अब म यसलाई खुवाउन गइरहेको छु यो चाहिँ हाम्रो सेरलेक दूधमा मिसाएको छु मैले यो चाहिँ हाम्रो 30 ml को सिरिन्ज हो र यसलाई हामी चाहिँ यसरी तान्छौं र यसमा मजाले भरिन्छ यसरी सेरलेक र यसरी भरेपछि हामी यसलाई साइडमा राख्छौं बच्चा लिन्छौं र यो बच्चाको मुख यसरी खोलेर बिस्तारै बिस्तारै यसलाई हामी यहाँ हाल्छौं र बिस्तारै यसलाई हामी बिस्तारै दिन्छौं बिस्तारै एकदम बिस्तारै मायाले तपाई हेर्न सक्नुहुन्छ यसले चाहिँ इजीली खायो र यसको पोटा हेर्न सक्नुहुन्छ तपाई फुल्ली सकेको छ र यसैको साथ यसको अर्को पनि हेर्नु यसको त्यति सारो छैन र यसलाई पनि हामी सेरलेक खुवाउँछौं दिनमा दुई चोटी खुवाउँदैमै पुगिन्छ सेरलेक सेरलेक पनि एकदमै राम्रो हुन्छ जुन हामीले भक्खर नयाँ निकलेको बच्चाहरूलाई खुवाउँछौं मान्छेको बच्चालाई किनकि यसमा धेरै एउटा प्रोटिन भिटामिनहरु हुन्छ र हामी अर्कोलाई पनि त्यसै अहिलेकै प्रोसेसमा जान्छौं र त्यसरी नै खुवाउँछौं र बिस्तारै यसको हामी मुख खोल्छौं र यो पाइपलाई बिस्तारै भित्र हाल्छौं हतार नगरीकन र बिस्तारै हामी यसलाई पुश गर्छौं र यसको पोटा पनि बिस्तारै फुलिँदै फुलिँदै जान्छ ल यसको पनि पेट भरिएको छ अब यो भएपछि यसलाई हामी लगेर राख दिन्छौं यसको आफ्नो पर्सनल खोरमा भ र हामी अर्को लफ्टमा जाँदै छौं है बच्चाहरु यो चाहिँ हाम्रो अर्को लफ्ट ब्रीडिङ सेक्सन र यसैको साथ हामी अगाडि बढ्दाखेरि यहाँ हामीसँग यहाँनिर बच्चाहरु छ तपाई चेक गर्न सक्नुहुन्छ इनहरुको चाहिँ बाउ आमा छ त्यही पनि हामी यसलाई चाहिँ थोरै थोरै सेरले खुवाइदिन्छौं तपाई हेर्न सक्नुहुन्छ अब हामी यसबाट फेरि सेरलेक लिन्छौं यसरी थोरै मात्रामा यसरी र इनहरुलाई खुवाउँछौं यसैको साथ पहिला सुरु हामी चाहिँ अरु अरु बच्चा पनि सिकौं र यहाँनिर पनि हामीसँग दुईटा अति छ तर इनहरुको चाहिँ इनहरुको बाबुआमाले टन्न खुवाएर राखेछ है इनहरुलाई खुवाइराउनु परेन हामीले र हामी यसलाई चाहिँ थोरै दिन्छौं किनकि यो थोरै बिरामी पनि भएको जस्तो छ र यसलाई हामी अब यसरी मुख खोलेर अहिले दिएको जसरी सुई यसरी दिन्छौं र यसलाई लगेर यसको आफ्नो स्थानमा राखिदिन्छौं र यसको स्थानमा चाहिँ यहाँ यस्तो छ र अब हामी अर्को अर्को बच्चालाई पनि खुवाउन गइरहेको छौं यो दुईटा मेरो गोल्डनको बच्चा र यसमा पनि तपाई हेर्न सक्नुहुन्छ इनहरुको आम बाउले इनहरुलाई खुवाएको छ थोरै थोरै मतलब फुल चाहिँ फुलै छ त्यही पनि हामी यसलाई थोरै सेरलेक दिन्छौँ अझै किनकि यसबाट इनहरुको इम्युन अलिकति राम्रो हुन्छ र इनहरुको ग्रोथ एकदमै हेल्दी हुन्छ र सुरुमा यसलाई खुवाउँछु म यसरी मुख खोलिदिनु होला यो सिरिन्ज लिने सिरिन्ज यसरी हाल्ने बिस्तारी सुई बिस्तारै यसरी दिने ल यसरी दिएपछि यसको तलको यो फुल्यो र यो भयो र यसलाई चाहिँ हामी एकदमै थोरै दिन्छौँ किनकि यसको आमा बाउले यसलाई पहिल्यै खुवाइसकेको छ
पनि यही मेथड युज गर्छौ हामी यसरी मुख खोलेर यही नेरी यसरी हाल्ने यसरी र सिरिंज को मद्दतले बिस्तारै दिने यसरी ल अब हेर्न सक्नुहुन्छ यसरी दिदा खेरि इनहरु हेल्दी पनि भयो र इनहरुको ग्रोथ पनि एकदम राम्रो हुन्छ र इनहरुलाई म जहिले पनि ब्यान ब्यान यसरी दिने गर्छु ल यसैको साथ हामीले चाहिँ आज अब यो सेरलेकबाट कसरी आफ्नो बच्चालाई फिड गराउने भन्ने बारेमा सिक्यौं र आशा छ अब आउने दिनहरुमा तपाईहरु मसँग कनेक्ट भयो भने धेरै वटा नयाँ कुराहरु पनि सिकिन्छ र म पनि सिकाउँदै जान्छु सो इफ यु गाइस हैव नॉट सब्सक्राइब माय च्यानल प्लीज सब्सक्राइब माय च्यानल बाय बाय